नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने मिति तय। रंगको पर्व होली हर्षोल्लासका साथ मनाइयो। ठाउँ ठाउँमा होली मिलन कार्यक्रम। राजनीतिमा धर्म हावी हुन नहुनेमा एमाले नेता भूषालको जोड। र भैरहवामा जारी सुपर लिग ए डिभिजनमा शनिबारदेखि सुपर 4 का खेलहरू हुने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले पत्रकार सम्मेलन गरी शुक्रबार बसेको बैठकले स्वीकृत गरेको स्थानीय तह निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। स्वीकृत कार्यक्रम अनुसार उम्मेद्वार दर्ता सम्बन्धी कार्यक्रम सार्वजनिक भएको छ। आयोगले सार्वजनिक गरेको कार्यक्रम अनुसार आउँदो वैशाख 11 र 12 गते उम्मेद्वारी दर्ता गर्ने मिति तोकिएको छ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दिन सकिनेछ। आयोगले वैशाख 12 गते बेलुकी 5 बजेपछि उम्मेद्वारको नामावली सार्वजनिक गर्नेछ भने 13 गते उम्मेद्वार विरुद्ध उजुरी दिने समय तोकेको छ। त्यस्तै उजुरीमाथि छानबिन गरेर आयोगले वैशाख 15 गते उम्मेद्वारको नामावली सार्वजनिक गर्नेछ। वैशाख 16 गते उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। त्यस्तै वैशाख 16 गते बेलुका 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले वैशाख 17 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। रंगको पर्व होली हर्षोल्लासका साथ मनाइएको छ। एकले अर्कोलाई रंग र अबिर दलेर मनाउने यो पर्व विभिन्न उमेर समूहका मानिसले समूह बनाएर मनाउने प्रचलन छ। बाल बालिकाले पिचकारी खेलेर पर्वको रौनक अझ बढाएको पाइएको छ। होलीले सामाजिक सद्भाव पनि बढाउने भएकोले यसमा अन्य धर्मावलम्बी सामेल हुने क्रम बढेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताले भरिपूर्ण सुन्दर देश नेपालमा मनाइने विभिन्न चाड पर्वले सुदृढ सामाजिक एकता कायम गर्ने विश्वास गरिन्छ। कला र संस्कृतिले भरिपूर्ण नेपालमा देशैभर उत्साहका साथ मनाइने फागु पूर्णिमा होली तराईका जिल्लामा शुक्रबार धुमधामसँग मनाइएको हो। रंगहरूको पर्वका रूपमा मनाइने होली पर्वका बेला घर परिवार, आफन्त, इष्टमित्र तथा साथीभाइ एक आपसमा रंगमा रंगिएर उल्लासपूर्वक वातावरणमा नाचगान रमाइलो गर्ने चलन रहेको छ। यसैबीच होली पर्व यस क्षेत्रमा पनि हर्षोल्लासका साथ मनाइएको छ। रूपन्देहीको बुटवल, भैरहवा, मणिग्राम, मुर्गिया लगायतका क्षेत्रमा धुमधामका साथ मनाइएको हो। दिनभर पर्यटकीय क्षेत्रहरूमा समेत होलीको हर्ष उल्लास देख्न सकिन्थ्यो। बुटवलको फूलबारी, तिलोत्तमाको वन बाटिका, कुञ्ज पार्क लगायतका पार्कहरूमा समूहगत रूपमा होली मनाइएको छ। उता कपिलवस्तु, नवलपरासी लगायतका तराईका जिल्लाहरूमा पनि रंग लगाई पर्व मनाइएको छ। होलीका अवसरमा बुटवल उद्योग वाणिज्य संघ रूपन्देही, नेपाल पत्रकार महासंघ रूपन्देही, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देही, धारापानी रूपन्देही सम्पर्क मञ्च लगायतका संघ संस्थाहरूले काम गरेका छन्। यस्तै एमालेका नेता तथा पूर्व मन्त्री घनश्याम भूषालले राजनीतिमा धर्म हावी हुन नहुनेमा जोड़ दिनु भएको छ। भैरहवामा लुम्बिनी प्रेस क्लबले आयोजना गरेको संस्कृति संरक्षणका लागि होली मिलन कार्यक्रममा बोल्दै भूषालले सांस्कृतिक रूपमा मानव जाति एउटै दिशातर्फ उन्मुख हुनु निकै महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। अब मान्छे अब सांस्कृतिक रूपले पनि क्रमशः एउटै जाततिर जाने सांस्कृतिक रूपले पनि
एउटै पहिचानतिर जाने, त्यतातर्फ हामी क्रमशः जाँदैछौँ। धेरै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। यो मानव जातिको इतिहासमा धेरै महत्त्वपूर्ण कुरा भइरहेको छ। हिजो धर्महरूका नाममा जे जति युद्धहरू भए त्यसको सँगसँगै अहिले धार्मिक सद्भावहरू, हिन्दूहरू एक खालले बाँच्छन्, बुद्धिस्टहरू अर्को खालले बाँच्छन्, उनका बाँच्ने सोच्ने केही तरिकाहरू फरक छन्, क्रिस्चियनहरूका अलिकति फरक छन्, अरूका मुस्लिमहरूका अलिकति फरक छन्। बस हामी फरक तरिका छन् भन्ने मात्रै बुझ्ने। वैचारिक हिसाबले एक ठाउँमा ल्याउन राजनीति राम्रो साधन भए पनि खतरनाक हुने बताउनु भएको छ। राजनीतिमै मानिस बीच भिन्नता देखाउने मेरो संस्कृति राम्रो छ, अरू खराब छ भन्ने चिन्तनले एक अर्कामा लडाउनको लागि मतभेद देखाएमा त्यो राजनीतिका लागि खतरनाक रहेको उहाँको भनाइ छ। तिलोत्तमा नगरपालिकामा विद्युतको उतार चढ़ावलाई व्यवस्थित गर्न नगरपालिकाले 16 वटा ट्रान्सफर्मर जडान गरेको छ। नगरपालिकाले रु 59 लागतमा 200, 100 र 50 केभीए का 16 वटा ट्रान्सफर्मर एक वर्षको अवधिमा जडान गरेको योजना शाखाका प्रमुख इन्जिनियर प्रदीप वनले बताउनुभयो। नगरपालिकाको वडा नम्बर 4, 6, 7, 11, 12, 14 र 17 मा आवश्यक अनुरूप 200 केभीए का 4 वटा, 100 केभीए का 6 वटा र 50 केभीए का 6 वटा गरी जम्मा 16 वटा ट्रान्सफर्मर जडान भएको उहाँले बताउनुभयो। विद्युतको भोल्टेजमा आउने अनियमितता अन्त्यका लागि ट्रान्सफर्मर जडान गरिएको नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। विद्युतको समस्याको गुनासो धेरै आएपछि त्यसका समाधानका लागि ट्रान्सफर्मर जडान गरिएको उहाँको भनाइ छ। विद्युत ट्रान्सफर्मर जडान भएपछि विद्युतीय आपूर्तिमा सहज भएको स्थानीय सुभाखर गेवालीले बताउनुभयो। विद्युत आपूर्तिमा समस्या हुने गरेकोमा पछिल्लो समस्या केही हदसम्म समाधान भएको उहाँको भनाइ छ। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। मसँग छ कपन्जा को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ। न बानी न पानी, जता पनि चुई राख्ने मैले जानेछु। हेलो हजुर भन्नुस् त। यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो। प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान। यो म्यासेज वाला लिकेजको नि केही समाधान छ कि? प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को 5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रणाली, योगी कुटी बुटोल रूपन्देही। सम्पर्क 9857 42 483 र 9857 42 583। बुटोल मिलन चौक स्थित ईसीएससी ग्रुप कम्प्लिट इलेक्ट्रोनिक स्टोर। हाम्रा विशेषताहरू: कंप्यूटर एंड लैपटॉप, प्रिंटर, ओरिजिनल इंक, गेमिंग कंप्यूटर, प्रोजेक्टर, नोट काउंटिंग मशीन, इन्वर्टर एंड बैटरी, सीसीटीवी एंड सिक्योरिटी सिस्टम, एयर कंडीशनर, एसर, एसुस, डेल, नेटवर्क सोल्यूशन बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ। साथै डिजिटल भुक्तानी उपलब्ध छ। Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butol. थप जानकारीको लागि log into www.facebook.com/ECSC Group. Our website www.bestbuyshop.com.np. Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career.
Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on Expert. विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने मिति तय। रंगको पर्व होली हर्षोल्लासका साथ मनाइयो। ठाउँ ठाउँमा होली मिलन कार्यक्रम। राजनीतिमा धर्म हावी हुन नहुनेमा एमाले नेता भुसालको जोड। र भैरहवामा जारी सुपर लिग ए डिभिजनमा शनिबारदेखि सुपर 4 का खेलहरू हुने। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशले प्रदेश अन्तर्गतका जिल्लाहरूमा संयोजक तोकेको छ। प्रदेश समितिको प्रथम पूर्ण बैठकले प्रदेश अन्तर्गतका 9 जिल्लाका जिल्ला संयोजक तोकेको प्रदेश समिति सचिव कृष्ण अधिकारीले जानकारी गराउनु भएको छ। जस अनुसार रूपन्देहीमा नारायण तिवारी, कपिलवस्तुमा विष्णु शाह, गुल्मीमा वीरबहादुर कार्की, रुकुम पूर्वमा ओम प्रकाश श्रेष्ठ, नवलपरासी पश्चिममा भवेश्वर तिवारी संयोजकमा चयन हुनु भएको छ। त्यस्तै प्युठानमा तेज बहादुर एमसी, रोल्पामा सुरेन्द्र घरती, दाङमा तुलसीराम पुन र अर्घाखाँचीमा राजेन्द्र भुसाल तोकिनु भएको छ। प्रदेशका पाल्पा र बर्दियामा भने जिल्ला संयोजक तोक्न बाँकी रहेको अधिकारीले बताउनुभयो। जिल्ला संयोजक तय भएसँगै जिल्ला संगठनहरूलाई चुस्त बनाइने अधिकारीले बताउनुभयो। रूपन्देहीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको देवदह नगरपालिका भलुहीमा लु 2 ख 3573 नम्बरको ट्रिपरले लु 58 प 3965 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा नवलपरासी सुनुवल 4 की 34 वर्षीय शान्ति भण्डारीको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। उहाँका श्रीमान र 3 वर्षीय छोरा भने घाइते हुनु भएको छ। घाइते दुवैजनाको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। यस्तै तिलोत्तमा नगरपालिका वडा नम्बर 15 पत्थर डाँडामा मोटरसाइकलबाट खसेर 23 वर्षीय जित बहादुर थापाको मृत्यु भएको छ। मोटरसाइकलका चालक फरार रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलको नम्बर समेत खुल्न नसकेको प्रहरीको भनाइ छ। भैरहवामा जारी सुपर लिग ए डिभिजन क्रिकेटमा शनिबारदेखि सुपर 4 का खेल सञ्चालन हुँदैछन्। यसअघि बुद्ध क्रिकेट क्लब सुपर 4 मा प्रवेश गरिसकेको छ। भैरहवाको सिद्धार्थ रंगशालामा जारी क्रिकेटमा समूह सी बाट 3वटै क्लबले 1-1वटा खेल जितेपछि नेट रन रेटका आधारमा सुपर 4 मा पुगेका हुन्। यही चैत 12 गतेसम्म सञ्चालन हुने लीगको विजेताले 80,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने खेलको उपविजेताले 40,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। खेल अवधिको म्यान अफ द सिरिजलाई 15,000 ट्रफी र प्रमाणपत्र, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजक संस्था रूपन्देही क्रिकेट संघले जनाएको छ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने मिति तय। रंगको पर्व होली हर्षोल्लासका साथ मनाइयो। ठाउँ ठाउँमा होली मिलन कार्यक्रम। राजनीतिमा धर्म हावी हुन नहुनेमा एमाले नेता भुसालको जोड। र भैरहवामा जारी सुपर लिग ए डिभिजन क्रिकेटमा शनिबारदेखि सुपर 4 का खेलहरू हुने। अवस्था तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।